नमस्कार साथीहरू तपाईँहरूलाई मेरो यो च्यानलमा स्वागत छ होटेल क्राउन इम्पोरियरले भने आइपिओ जारी गर्ने भएको छ र यसको बारेमा आज यो भिडियोमा चर्चा हुनेछ अहिले आउँदैछ यसको आइपिओ क कसले आइपिओ भर्न पाउनुहुनेछ जुन वैदेशिक रोजगारीमा रहेका नेपाली र सर्वसाधारणको लागि कति छुट्याएको छ यसले आइपिओ जुन कति किताब हामीले आवेदन दिन सकिन्छ यसको बारेमा यो भिडियोमा चर्चा हुनेछ हजुरहरूले च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बजाइदिनु होला ताकि नयाँ नयाँ अपडेट तपाईँ हेर्न सुन्न सर्व प्रथम कुरा गरौ होटेलको बारेमा यो होटेल कस्तो रहेको छ र कहिलेदेखि यसले स्थापना भएको यसको बारेमा हामी छोटो चर्चा गरौड होल्डिङ असार तेह्र गतेबाट काठमाडौँको रवि भवनमा चार तारे होटेल र होटेल क्राउन इम्पेरियल सञ्चालनमा भने ल्याएको थियो एक सौ एकतिस वटा कोठा रहेको होटेलमा लाइभ म्युजिक सहितको रेस्टुरेन्ट रुपटप स्काई लाउन्च दुईवटा बार हल जिम स्विमिङ पुल पचासदेखि पचहत्तर जनासम्म दुईवटा मिटिङ हल र बिसदेखि पच्चिस सम्मको दुईवटा गरेको होटेललाई भने आइपिओ ल्याउने भएको छ र होटेल क्राउन इम्पोरीले एक अर्ब पन्ध्र करोड रुपियाँ बराबरको आइपिओ भने ल्याउने भएको जस अनुसार कम्पनीले सय रुपियाँका अङ्कित दरले कुल एक करोड पन्ध्र लाख किता भने आइपिओ बिक्री खुला गर्ने भएको छ यो आइपिओ को बिक्री प्रबन्धकमा भने लक्ष्मी क्यापिटल मार्केटलाई भने नियुक्ति गरिएको छ बिक्री प्रबन्धक नियुक्ति सम्बन्धी सम्झौता पत्रमा भने लक्ष्मी क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत राजीव सापकोटा र होटेल क्राउन इम्पेरियलको तर्फबाट भने प्रबन्धक सञ्चालक सुधीर मान मास्केले हस्ताक्षर भने गर्नु भएको छ अब यो आइपिओ भने हितु पत्र बोर्ड सेवनबाट भने अप्रुभ भइसकेपछि तपाईँहरूले भने यो आइपिओ बजारमा आउनेछ अहिले भने यसले कुनै आइपिओ को मिति भने सार्वजनिक गरेको छ सर्वसाधारण र वैदेशिक रोजगारीमा गएका नेपालीलाई भने यसले आइपिओ खुल्ला गर्ने गर्ने भएको छ र तपाईँहरूले भने अब वैदेशिक रोजगारीमा गएका नेपालीलाई भने यसले अलग मिति भने सार्वजनिक गर्नेछ र सर्वसाधारणको लागि अलग मिति सार्वजनिक गर्नेछ यसको बारेमा भने मिति सार्वजनिक हुने बित्तिकै म तपाईँहरूलाई यो आइपिओमा कति किताको लागि आवेदन दिन सकिन्छ र कति विदेशमा रहेका नेपाली र सर्वसाधारणले कति कितामा आवेदन दिने त्यो भने म बताउने छु यो होटेलको इपिएस र पिई रेसिओ र सेकेन्डरी मार्केटमा हामीहरूले को को यो आइपिओ कतिमा बेच्न सक्छौँ यसको आइपिओको प्राइस कतिसम्म पुग्न सक्छ भन्ने बारेमा तपाईँहरूलाई यी सबै विषय भने हामी अर्को भिडियोमा समावेश गर्नेछौ तबसम्म हजुरहरूले भने मेरो च्यानल यो च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेलायकन होला ताकि मैले अपडेट गरेका भिडियोहरू तपाईँहरूले हेर्न सुन्न सक्नुहुनेछ हस्त तपाईँहरूको दिन शुभ रहो धन्यवाद